यो समाचारको प्रायोजक एमआरएफ टायर श्री साई टायर जोन सात माइल भ्यू पोइन्ट कालेबुङ कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। जीटीए जनस्वास्थ्य अभियान्त्रिकी विभाग पिएचई कालेबुङद्वारा सहरमा पेयजल वितरणमा अनियमितता बढ्दै गइरहेको गुनासो लिएर आज जनकल्याण समितिले कालेबुङ पिएचई कार्यकारी अभियन्ता मदन विश्वकर्मालाई उनको कार्यालयमा भेट गरी एउटा ज्ञापन दिँदै समस्याबारे विभिन्न सुझाव र मागहरू पेश गरेको छ। सङ्गठनका सभापति एकबहादुर भण्डारी अनि सचिव हेमकान्त भण्डारीको अगुवाईमा गएको समितिको टोलीमा विशेष गरी 5 नम्बर वार्ड गुम्बाहट्टाका नागरिकहरू अधिक रहेका थिए। अभियन्तासितको लामो भेटवार्तापछि समितिको पक्षबाट सचिव हेमकान्त भण्डारी अनि सभापति एकबहादुर भण्डारीले बातचित सकारात्मक रहेको जानकारी गराउँदै समाधानको दिशामा समितिले अब निरन्तर प्रयास गरिरहने कटिबद्धता जाहेर गरेका छन्। समितिले कालेबुङ नगरपालिकाका 23 वटै वार्डहरूको पानीको समस्या समाधान गर्ने पहल गरिरहेको बताउँदै उनीहरूले यस अभियानलाई सबै वार्डवासी मानिसहरू जुटिदिउन् भनी आह्वान गरेका छन्। हामी कालेबुङ जनकल्याण समिति, हामी डल्लै कालेबुङलाई कभर गर्ने समिति हो। हामी यो आन्दोलनलाई, यो पानी बिजुवा सम्बन्धी अहिले मात्र यो सिजन मात्रै गर्नेवाला छैनौँ। हामी यसमा अगाडि गएको गएकै गर्ने, किन पानी जस्तो चिजमा बहुतै खेलबाड भयो। अहिले मान्छेले पानी 4 दिनमा एकपल्ट 20 मिनट पाउँछ, त्यसमा पनि 15 मिनट हावा छोड्दा जान्छ, 20-25 मिनट पानीले 4 दिन कहिले पनि पुग्दैन। यो एकदमै नेग्लिजेन्सी भयो भन्दै चाहिँ हामी अस्ति डिएम अफिस गयौँ 31 तारिकको दिन, र आज हामी अहिले यहाँ आयौँ। यहाँ आएर हामी एक्जिक्युटिभ इन्जिनियरसँग बसेर बातचित गऱ्यौँ र उहाँले चाहिँ भन्नुभयो यसलाई हामीहरूले समस्यै मात्रै नबनाऊ र तपाईँहरूले पनि हामीहरूलाई कोअपरेट गर्नुहोस् र यसलाई समाधानपट्टि लैजाउँ भन्नुहुँदैछ। हाम्रो भन्नु के हो भन्दाखेरि चाहिँ मान्छेले जति पानी पाउँदैछ त्यो पानीभन्दा बेसी बाटो र नालीमा पानी बग्दैछ, यसलाई पनि तपाईँहरूले चेक गर्नुहोस् भन्ने कुरा हाम्रो। अनि हाम्रो क्वेसन छ, डेलो लेकमा प्रतिदिन कति लिटर पानी झर्छ? हामीले हाम्रो हिसाबले त हेरेको छौँ र त्यो पानीले कति फुट पानी बढ्छ त्यो उहाँहरूले अहिले माथिल्लो लेकमा आज माथिल्लो लेकमा हाल्दाखेरि 15 फुट पुग्यो भन्नुहुँदैछ, र त्यो पानी कसरी यहाँ सरबराह हुँदैछ, हामीले कसरी पानी पाइराखेको छौँ, कसरी पानी पाइराखेको छैनौँ, यो चाहिँ हामीहरूलाई नियमित रूपले दिनु भन्ने हाम्रो डिमान्ड हो। हर घर जल योजना अन्तर्गत केन्द्र सरकारले प्रत्येक दिन पानी पाएको हुनुपर्छ भन्ने जुन मिसन छ, त्यस्तै कालिम्पोङमा पनि यो काकाकुली भएर हामी बस्नु होइन, हामी पानीको लागि लडाइँ गरिबस्नु होइन, हामीले पानी पाएको हुनुपर्छ प्रतिदिन। अनि हामीले चाहिँ हामी जहाँबाट आयौँ त्यहाँले मात्रै पाउनुपर्छ भनेको छैन, हाम्रो विचारमा चाहिँ हामीले जे लडाइँ लड्दैछौँ 23 वटा वार्डमा बराबर पानी पाउनुपर्छ। पिएचईबाट जति सप्लाई हुन्छ पानी त्यसमा जहाँ जहाँ पाउँछ सबैले बराबर पाउनुपर्छ, कसैले बेसी कसैले कम्ती भन्ने हुँदै हुँदैन। हाम्रो हिसाबले चाहिँ पानी बराबर होस् भनेर चाहिँ हामीले आज कुरा गरेको छौँ। उहाँहरूले पनि यो दिशामा अब हामी अगाडि बढौँ र 10-12 तारिकभित्रमा हामीले फेरि अर्को सेटअप गरौँ, त्यसको पछाडि चाहिँ हामी एउटा प्रोग्राम बनाएर चलौँ भनेर चाहिँ भन्नुहुँदैछ। त्यो आश्वासनसम्म हामीले पाएको छौँ। फिल्डमा के कति काम हुन्छ के हुँदैन त्यसलाई हामी पछाडिबाट पनि याद गर्छौँ, र उहाँले चाहिँ भन्नुहुँदैछ अहिले यो कमिटीसँग एउटा उहाँहरूको पनि टोली बसेर एउटा नयाँ कमिटी बनाउने, समाधान गर्नुको लागि नयाँ कमिटी बनाउने र त्यसको पछाडि चाहिँ समाधानमा जाने, र अहिले लगत्तै यो हुँदैन यसलाई पनि समय लाग्छ भन्ने उहाँहरूको भनाइ छ, र अब समस्याको समाधान त बिस्तारै नै हुन्छ, यति छिटो चाहिँ हुँदैन नै। तर पनि यो सिजनमा हामीले पानी पाएको हुनुपर्छ। हामी उपभोक्ताको कुरा सिधा छ, हामी बिल तिर्छौँ, यहाँ इलिगल र लिगल भन्ने कुरा आउँदैछ, हामी इलिगल र लिगल जान्दैनौँ। जसले पानी खान्छ त्यसले पैसा तिर्छ, गाडीबाट किनेरले त किनेर खानेले त पैसै तिरिराखेको छ भने पैसा मान्छेले तिर्छ, र हामी लिगल इलिगल जान्दैनौँ। सबैको कनेक्सन हुनुपर्छ, सबैकोमा पानी पुगेको हुनुपर्छ, र प्रत्येक हाम्रो उद्देश्य नै त्यो हो, जति पानी पाउँछौँ त्यो अनुसार हामी पैसा तिर्छौँ। हामीले त अझै भनेको मिटर लगाइदिनु त्यो हिसाबले चलोस् भनेको, त्यसमा कति कुरा असुविधा होला, उहाँहरूले अहिले छिटै हुन्छ
भनेर भनिहाल्न सक्नु भएको छैन। सायद पछाडिबाट उहाँहरूले स्टेप चाल्नुहुन्छ होला र हामी विभागसँग सधैँ नै जोगाजोग गरेर अगाडि बढौँ भन्ने उहाँहरूको सल्लाहलाई हामीले पनि शिरोपर गरेको छौँ र आउँदो दिनमा जसरी होस् सम्पूर्ण कालिम्पोङले पानी पाएको हुनुपर्छ। अनि आज तपाईँहरूसँग यहाँ मिडियामा बसेर म अर्को एउटा कुरा पनि भन्न चाहन्छु, हामी यति मात्रै जनता चाहिँ पानीको लागि काकागुली भएर कुदेको होइन है, यो 23 वार्डको मान्छेले चाहिँ हामीसँग सम्पर्क गर्दा चाहिँ हुन्छ, सबैको लागि पानी चाहिएको छ, सबैले लडाइँ गर्नुपर्छ यो, किन यो त हाम्रो फन्डामेन्टल राइट होइन। यो फन्डामेन्टल राइटमा हामी चुप लागेर बस्न सक्छौँ भने, जिब्रो निलेर बस्न सक्छौँ भने भोलि हामी के चाहिँ गर्छौँ? हाम्रो अधिकारको लागि हामी लड्न सक्दैनौँ भने यो चाहिँ एकदमै भएन। हामीलाई चाहिँ चाहिएभन्दा बेसी अत्याचार भयो, अब यो अति माथि चार भएर नै हामी यो फिल्डमा आज निस्केको छौँ र भोलिको दिनमा पनि हामी कन्टिन्यू जान्छौँ। अब कसैले पनि नसोचोस् कि यो चाहिँ 2-4 दिन उफ्रिने कमिटी हो, त्यसको बादमा चाहिँ अब कमिटी फेरि सेलाउँछ। तपाईँहरू त अस्ति नै जिल्लापाललाई 10 दिनको अल्टिमेटम दिनुभएको थियो नि, त्यहाँनिर भेट्दाखेरि होइन 10 दिन पर्खाउँछौँ भन्ने भन्नुभएको थियो नि। हामी 10 तारिकदेखि अर्को प्रोग्राम फ्याँक्छौँ नै फ्याँक्छौँ र आज यहाँ पनि भन्दाखेरि 10 तारिकसम्म होइन 12 चाहिँ अलिकति समय लाग्छ भन्नुभयो हामीलाई एक्जिक्युटिभले, त्यो 2 दिन रिल्याक्सेसन हुनुसक्छ, त्यसको पछाडि त हामी अर्को प्रोग्राम फ्याँक्छौँ नै फ्याँक्छौँ, हुँदैन यसरी। हामी यसरी चुप लागिरह्यो भने कहिले पनि यो समस्या समाधान हुँदैन, हामीलाई समस्याको समाधान चाहियो। केन्द्र सरकारको जल जीवन मिसन छ है, त्यसको कति ग्रामीण क्षेत्रमा इम्प्लिमेन्ट भयो हुँदैछ, यो चाहिँ अब तपाईँहरूको एरियामा चाहिँ कस्तो छ? हाम्रो एरियामा खोइ अब हामी त यहाँ म्युनिसिपालिटीमा छौँ, बस्तीमा त के छ, ट्याङ्की राखिदिएको छ, पाइप र लाबरको पाइप ल्याएर लगाइदिएको छ, पानीको सोर्स छैन, अहिलेसम्म पानी त्यहाँ चलेको छैन, प्रत्येक स्कुलमा 500 लिटरको ट्याङ्की लगेर राखिदिएको छ, पाइप लगेर छेडेर हालिदिएको छ, पानी त्यहाँ एउटै गएको छैन। कहाँको कुरा हो यो त? बमबस्तीभरि सबै त्यस्तै छ, जति ठाउँ छ सबै ठाउँमा त्यस्तै छ, पानीको सोर्स अहिलेसम्म छैन, हुनसक्छ त्यसको स्किम पुरा नभएको पनि होला, अब पछाडि हुन्छ कि के हो, तर उहाँहरू आफैलाई जसले काम गर्दैछ उसलाई पनि सोर्स कहाँ थाहा छैन, यस्तो प्रकारले नै काम हुँदैछ। तर तपाईँको जनकल्याण समितिले चाहिँ तपाईँको बेसिकली यो म्युनिसिपालिटी एरियामै काम गर्ने होइन, हामी अहिले यहीँ गर्दैछौँ, पछाडिबाट बढेर गएपछि हुनसक्छ सम्पूर्ण कालिम्पोङ आउनसक्छ, तर अहिले हामी 23 वार्डलाई फोकस गर्दैछौँ, हाम्रो विचार त्यति। हजुर, एउटा कुरो चाहिँ भनिदिनुहोस् है, हेर्नुहोस् है, अब बर्खा लागिहाल्यो अब होइन, बर्खाको मुखमा छौँ अहिले हामी होइन, बर्खा लागेपछि त त्यसै पनि पानी प्रकृतिले दिइहाल्छ, अन्त त्यति बेला तपाईँको यो जाँगर र जोस बर्खाको पानीसँगै बगेर जाँदैन? अब जाँदैन, यो बेसी भयो त, यस्तो जाँगर हामीले बहुत देखायौँ, एकपल्ट गरेर छोड्यौँ, तर अब चाहिँ जाँदैन, अब हाम्रो यो हक र अधिकार गएको गएकै गर्छ, यो हामी खोजेको खोजेकै गर्छौँ, पानी मिसनदेखि अरू मिसनमा पनि बरु हामी जाने, हामी अब चुप लागेर नबस्ने, कन्सियस हुनुपर्छ, जनता कन्सियस हुनुपर्छ, हाम्रो भनाइ यो। पानीको सिस्टम चाहिँ राम्रो गरी गरिदियोस् सब कुरो, त्यसले गर्दा चाहिँ हामी चाहिँ हाम्रो कमिटीले चाहिँ विभागसँग बसेर हामी मजाले काम गर्छौँ भनेर उहाँहरूसँग बसेर सरसल्लाह गरेको छौँ। पानी कहाँ कहाँ के भएको छ तपाईँको हामीलाई थाहा छ, हेरेको पनि छौँ, हामीले देखेको पनि छौँ पानी, किनभने अब पिएचीको त पानी तपाईँको 3 इन्ची पनि छैन, अहिले नेवराले तपाईँको 8 इन्ची पानी दिँदैछ, त्यही पानी बजारको मान्छेले खाँदैछौँ, त्यही पानी फेरि डाइभर्ट पनि हुँदैछ, त्यसो गर्दा चाहिँ बजारले चाहिँ हामीले खालि 4-5 दिनमा मात्रै पाउँदैछौँ, त्यसो गर्दा चाहिँ यो कमिटीमा चाहिँ कालिम्पोङ 23 वार्डले यो कमिटीसँग चाहिँ जोइन गरोस्, हामी फोन नम्बर पनि दिन्छौँ। तपाईँहरूको त्यो कतिजना कमिटीको मान्छेहरूले इलिगल टाइपिङको कुरा पनि गर्दै थियो नि, इलिगलको लागि चाहिँ हामीले भन्दैछौँ डिपार्टमेन्टलाई, सिधै भन्दैछौँ तपाईँहरूले उहाँहरूले नै पानी खानुपर्छ, उहाँहरूलाई पेपर दिनुहोस् मन्थली, तपाईँले जस्तो हामीले वर्षमा 300 रुपियाँ तिर्दैछौँ भने हामीलाई पानी राम्रो दियो भने जनताले भन्दैछ 100 रुपियाँ महिना गरेर नै हामी तिर्न राजी छौँ भन्दैछ हामीलाई, किनभने एक वर्षमा 300 छ भने हामीलाई किनेर खानुभन्दा त हामी विभागलाई 100 रुपियाँ दियौँ भने रेभेन्यू पनि हुन्छ, उहाँहरूले डिपार्टमेन्टले किनभने एउटा त्यो मेन्टेनेन्स गर्ने पैसा पनि हुन्छ भनेर चाहिँ हाम्रो त्यही सल्लाह भएर चाहिँ हामीले त्यो गरिदिनुहोस् भन्दैछौँ। कन्ट्याक्ट नम्बर तपाईँले बताउनुहोस्। मेरो कन्ट्याक्ट नम्बर चाहिँ भयो गुम्बाट एकबहादुर भण्डारी, मेरो फोन नम्बर चाहिँ तपाईँको 7063392688।